हिजो अर्थात् 2079 माघ 1 गते आइतबारका दिन विमान दुर्घटनामा को पाइलट अन्जु खतिवडा पनि परेकी छिन्। पोखरामा आइतबार दुर्घटना भएको एथी एयरलाइन्सको विमान चालक दलका 4 सदस्यमा विमान वरिष्ठ पाइलट कमल केसी र को पाइलट विराटनगर 5 की अन्जु खतिवडाले उडाएका थिए। अन्जुका श्रीमान दीपक पोखरेल पनि एथी एयरलाइन्सको को पाइलट नै थिए भन्नाले अन्जु 2063 असार 7 गते सुर्खेतबाट जुम्लाका लागि उडेको एथी एयरलाइन्सको ट्विन टर विमान दुर्घटनामा परेका दीपक पोखरेलकी धर्मपत्नी हुन्, जो विमानमा श्रीमान गुमाएपछि श्रीमानकै वियोगले पाइलट पढेकी थिइन्। अन्जुका श्रीमान दीपक पोखरेलको 16 वर्षअघि विमान दुर्घटनामा निधन भएको थियो भने 16 वर्षपछि त्यही एथी एयरलाइन्सको विमान दुर्घटनामा परि अन्जुले पनि ज्यान गुमाएकी छिन्। अहिले 42 वर्ष पुगेकी खतिवडाले दोस्रो विवाह गरिसकेकी थिइन्। उनकी एउटी सानी छोरी पनि छन्। श्रीमानको मृत्युपछि अन्जु पनि पाइलट कोर्स गरेर करिब 7 वर्षदेखि एथी एयरलाइन्समा कार्यरत थिइन्। को पाइलट खतिवडाका एक छोरा र एक छोरी गरी 2 सन्तान रहेका छन्। वायुयानमा चालक दलका 4 जना सदस्य र 68 जना यात्रु बोकेर अग्रज पाइलट कमल केसीले उडाउँदाको पाइलट खतिवडा नै थिइन्। विराटनगर 5 का वडाध्यक्ष सन्तोष न्यौपानेका अनुसार श्रीमानको निधनपछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुले यसअघि भद्रपुर, विराटनगर, धनगढी लगायत ठूला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेको एथी एयरलाइन्सले पनि जनाएको छ। अन्जुसँगै जहाज उडाएका पाइलट केसी अग्रज प्रशिक्षक पाइलट थिए। प्रशिक्षक केसीले अन्जुलाई क्याप्टेनमा पास गराउने अन्तिम उडान गराएका थिए, तर उनले क्याप्टन क्लियरेन्सको प्रमाण पाउने या प्रमाणपत्र प्राप्त गर्ने उडान दुर्घटनामा परेसँगै उनको सपना अधुरो भयो। पोखराको सेती खोचमा 2079 माघ 1 गते आइतबार बिहान भएको एथी एयरलाइन्सको विमान खसेर दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा परेको जहाजमा चालक दलका 4 सदस्यसहित 72 यात्रु सवार थिए। यही विमानकी को पाइलट थिइन् अन्जु खतिवडा। विमानको पाइलट भने कमल केसी थिए। हालको विराटनगर 5 स्थित चाँदनी चोकमा जन्मेर हुर्केर विराटनगरमै माध्यमिक तहको अध्ययन पूरा गरेकी अन्जुका लागि हवाई पेसाको जीवन नै अभिशाप बन्न पुग्यो। अन्जुको माघी विवाह करिब 25 वर्षअघि काठमाडौँ मैती देवीका दीपक पोखरेलसँग भएको थियो। दीपक त्यतिबेला हेलिकप्टरका पाइलट रहेका थिए। पछि उनी एथी एयरलाइन्सकै ट्विन अर्टर जहाजको पाइलट बनेका थिए। तर दीपकको 2063 असार 7 गते जुम्लामा भएको एथीको ट्विन अर्टर जहाज दुर्घटनामा मृत्यु भएको थियो। एनएसक्यू क्लाइसनको उक्त ट्विन अर्टर विमानको को पाइलट रहेका दीपकको निधन भएपछि अन्जुले श्रीमानले नै रुचाएको पेसालाई अघि बढाउने अठोट लिइन्। दीपकको निधनको करिब 3 वर्षपछि नै अन्जु परिवारका सदस्यहरूको हौसला पाएर पाइलट पढ्न अमेरिकाको क्यालिफोर्निया पुगिन्। विवाह अगाडि नै उनले भारतको दिल्लीमा उच्च शिक्षा अध्ययन पूरा गरिसकेकी थिइन्। श्रीमानको सपनालाई मर्न नदिने अठोट लिएर उनी पाइलट अध्ययन सकेर नेपाल फर्किन् र पछि एथी एयरलाइन्सकै जहाज उडाउने मौका पाइन्। सुभाषसँगको जीवनकालमा एक छोरीकी आमा यानि कि दोस्रो विवाह उनले सुभाषसँग गरेकी थिइन्। अन्जुले आफ्नो एक्लो जीवनको भारी त्यसपछि काठमाडौँकै सुभाष केसीसँग दोस्रो विवाह गर्दै बिर्स्याइन्। उनले 15 वर्ष अघि एथी एयरमा जोडिएर करिब 10 वर्षदेखि नेपाली आकाशमा एथी एयरलाइन्सका एटीआर सिरिजका जहाज निरन्तर उडाउँदै आएकी थिइन्। तर आइतबारको दुर्घटनाले भने उनको आकाशको यात्रा अब सधैँका लागि रोकिएको निश्चित जस्तै भएको छ। पारिवारिक स्रोतका अनुसार अन्जुको दोस्रो श्रीमानतर्फ भने 7 वर्षीय छोरा रहेको छन्। जहाज दुर्घटनामा छोरीको मृत्यु भएको भन्दै बुबा गोविन्द खतिवडा सहित विराटनगरमा रहेका माइती र अरू आफन्तजन अहिले बेलुका विराटनगर विमानस्थलबाट काठमाडौँ उडिसकेका छन्।
63 साल जेठ 29 गते जुम्ला विमानस्थलबाट 100 मिटरको दूरीमा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो। उक्त दुर्घटनामा विमानका क्याप्टन किरण राज मल्ल सहित 9 जना यात्रु थिए। विमानका को पाइलट थिए दीपक पोखरेल। पोखरेल को पाइलटबाट क्याप्टन बन्ने अन्तिम भिडमा उडानका लागि सुर्खेतबाट जुम्ला उडेका थिए। सुर्खेत विमानस्थलबाट उडेको विमान जुम्लामा अवतरण गर्नै लागेको थियो। यात्रुहरूले विमानभित्रबाट रनवे समेत देखिसकेका थिए, तर यति एयरलाइन्सको विमान जुम्ला विमानस्थलमा अवतरण हुन सकेन। को पाइलट फर्स्ट अफिसर हुन्छ, त्यसबाट क्याप्टन यानि कि पाइलट इन कमान्ड बन्ने सपना देखेका पोखरेल जुम्लामै बिलाए। पोखरेलको अधुरो रहेको त्यो सपना यानि कि उक्त सपना अटोट गरिन् उनकी श्रीमती अन्जु खतिवड़ाले। अमेरिकाबाट पाइलट पढेर अन्जुले पनि श्रीमानले नै काम गरेको यति एयरलाइन्समा काम गर्न थालिन्। केही वर्ष फर्स्ट अफिसरको रूपमा उडान भरेकी अन्जु पाइलट इन कमान्ड बन्न लागेकी थिइन्। अन्जुको पाइलट इन कमान्ड क्याप्टन बन्ने यात्रा अन्तिम चरणमा पुगेको थियो, तर जसरी अन्जुका श्रीमान पोखरेलको अन्तिम उडान सोचेको जस्तो भएन, त्यसैगरी को पाइलट अन्जुले पनि श्रीमानको सपना पूरा गर्न सकिनन्। जसरी 2063 सालमा जुम्ला विमानस्थल नजिकै पुगेर अन्जुका श्रीमान सवार विमान दुर्घटनामा पर्यो, त्यसैगरी आइतबार अन्जुले उडाएको विमान पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै पुगेर दुर्घटनामा पर्यो।